नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेकपा एमाले भित्र अब रडाकुने मच्चिने सम्भावना बढेको छ। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले एकतर्फी ढंगमा नवौं महाधिवेशनमा निर्वाचित पदाधिकारी हटाउँदै आफू निकटलाई मात्र स्थान दिएपछि माधव कुमार नेपाल र झलनाथ खनाल पक्ष छस्किएका छन्। हुन त यो धेरैको पूर्वानुमान नै थियो। आफ्ना र साथ दिनेहरूलाई काखी च्याप्न माहिर र निडर ओलीको यो कदम नेपाल र खनालका लागि भने चुनौतीपूर्ण विषय बनेको छ। सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्र बिउताएपछि नेपाल र खनाल पुरानो घर फर्कन विवश बनेका थिए। तर उनीहरूको लागि ओली नेतृत्वको घरमा बस्ने ठाउँ हुने या नहुने हो भन्ने आशंका भने उनीहरूलाई मात्र नभई सबैलाई थियो। अन्ततः भए पनि त्यस्तै। अदालतको आदेश लगतै प्रतिरक्षात्मक अवस्थामा पुगेका नेपाल र खनालले ओलीको यो कदममा आपत्ति जनाए पनि अब अगाडि उनीहरूको कदम कस्तो हुने हो, एमालेको बाँकी र सग्लो यात्रा त्यसैले तय गर्ने निश्चित छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। एमाले अध्यक्ष ओलीले पदाधिकारीबाट नेपाल पक्षलाई गरे बाइपास। नेपाल समूहले जनायो आपत्ति। आन्दोलनको आधी बेरी ल्याउने प्रचण्डको चेतावनी। तत्काल सरकारमा नजाने जसपाको निर्णय। कांग्रेस नेतृत्वको सरकार बनाउनु पर्ने शशाङ्क कोइरालाको भनाई। नयाँ चुनाव गराएर सरकारमा जानुपर्ने गगन थापाको धारणा। कांग्रेसले जनताको बीचमा केही कुराहरूको संकल्प गरेर ती संकल्पहरू पूरा गर्ने काम हामीले। सुभाकर खड्कालाई दुर्व्यवहार गर्ने महिला पक्राउ। एसियन अमेरिकीहरू हिंसाको शिकार हुन थालेकोमा अमेरिकी राष्ट्रपति चिन्तित। कारबाही गर्न निर्देशन। छाले रोग भएकी आमा आगोको भुङ्ग्रोमा ढल्दा छोरा पनि जलेर घाइते। पैसा र पहुँचको अभावमा उपचार हुन नसक्दा दुवैको शरीर कुहिएरै गनाउन थाल्यो। र चितवन राष्ट्रिय निकुञ्जको मातहतमा रहेको नदी आसपास क्षेत्रमा अवैध उत्खनन। तीव्र घडियाल गोहीको प्रजनन स्थल र जंगली जनावरको चरीचरण क्षेत्र सङ्कटमा। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले अध्यक्ष र महासचिव बाहेकका पद खारेज गरेको छ। आज बसेको बैठकले उपाध्यक्ष, उपमहासचिव, सचिव लगायत पद खारेज गरेको हो। यससँगै अब एमालेमा अध्यक्ष र महासचिव बाहेक पदाधिकारी नहुने भएको छ। त्यस्तै बैठकले प्रवक्ताको जिम्मेवारी प्रदीप कुमार गेवालीलाई दिएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रबाट एमालेमा आएका रामबहादुर थापा बादल सहित 23 जना नेतालाई एमाले केन्द्रीय कमिटी सदस्य बनाउने बैठकले निर्णय गरेको जनाएको छ। बादललाई बागमती प्रदेश कमिटीको इन्चार्जको जिम्मेवारी समेत दिएको छ। यो सँगै अब एमालेको केन्द्रीय कमिटी सदस्य संख्या 264 पुगेको छ। पार्टीको 10औं महाधिवेशन आगामी मङ्सिर 2 देखि 6 गतेसम्म गर्ने निर्णय गरेको छ। सर्वोच्चले एमाले पार्टी बिउत्याउने निर्णय गरेसँगै आज पहिलो पटक केन्द्रीय कमिटीको बैठक बसेको हो। सर्वोच्च अदालतले केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको नेकपा खारेज गर्दै एमाले र माओवादी केन्द्रहरू पुनर्स्थापना गरेपछि राजनीतिक तरङ्ग सेलाएको छैन। पेरिस डाँडामा अन्तिम भनिएको नेकपाको बैठकबाट आफ्नो बाटो भन्दै पुरानै पार्टीमा फर्किएका माधव कुमार नेपाल समूहलाई ओली समूहले बाइपास गर्न सुरु गरेको छ। शुक्रबार नै एमालेको 9औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी खारेज गर्दै माओवादी केन्द्रबाट एमाले कित्तामा पुगेका नेताहरूलाई ओलीले जिम्मेवारी दिएपछि राजनीति थप रोचक बनेको छ। एक रिपोर्ट।
बुधबार ई कागज अनलाइन पोर्टलमा एउटा कार्टुन छापिएको छ। यो कार्टुनमा माधव कुमार नेपाल र झलनाथ खनाल जस्तै आकृतिका दुईजना उभिएका छन्। उनीहरू भन्दैछन्, उभिएको 24 घण्टा भइसक्यो, ढोकै खोल्दैन त। एउटा घर जस्तोबाट प्रधानमन्त्री ओली आकृतिको अनुहारले चिने चिने जस्तो लाग्यो, भाइहरूको नाम के रे भनेका छन्। यो व्यङ्ग्यचित्र कार्टुनले भने जस्तै भएको छ एमालेको राजनीति। पेरिस डाँडाबाट अब आफ्नै पार्टीमा फर्किने र एमाले भित्र सङ्घर्ष गर्ने उद्घोष सहित माधव कुमार नेपाल, झलनाथ खनालहरू नेकपाको अन्तिम बैठक भनेर निस्किए। गत फागुन 24 गतेदेखि एमालेमै फर्क्यौँ है भन्ने सन्देश दिएका माधव कुमार नेपाल समूहलाई तत्काल स्वागत गर्ने हतारो ओली समूहले देखाएन। बरु माओवादी पृष्ठभूमिका रामबहादुर थापा बादल समूहलाई अन्तिमसम्म पनि साथ दिएको भन्दै उनीहरूलाई प्राथमिकतामा राख्यो। जनता समाजवादी पार्टी बादल समूहसँग छलफल गर्ने पर्याप्त समय दिएका प्रधानमन्त्री ओलीले माधव समूहलाई वास्तै गरेनन्। कार्टुनमा भने जस्तै माधव समूहलाई कुनै खोज खबर आएन। यो कुराको पुष्टि 26 गते प्रतिनिधि सभाको बैठकपछि माधव कुमार नेपालले सरकारी पक्षले आफूसँग छलफल नै नगरेको तितो पोखेका थिए। पहिले सरकारका मान्छेले मसँग कुरै गरेका छैनन्। अहिले सरकार होइन र खोइ केही भन्छन्, थाहा छैन। माधव कुमार नेपाल समूहले स्थायी कमिटी बैठक बोलाउन पनि माग गरे, तर ओलीले स्थायी कमिटी बैठक नभई आफू निकटको केन्द्रीय कमिटी बैठक बोलाए। बैठकले माधव समूहले नसोचेको निर्णय गरिदियो। बैठकले अध्यक्ष र महासचिव बाहेकका सबै पदाधिकारीको पद खारेज मात्र गरेन, सातै प्रदेशका इन्चार्ज हेरफेर गर्यो। त्यसमा ओली निकटकाको पद यथावत रह्यो, तर माधव पक्षकाको पद चैट। ओली समूहको बैठकले माओवादी केन्द्रबाट आफूसँग जोडिएका 23 जनालाई केन्द्रीय सदस्य मनोनित गर्दै मङ्सिर 2 देखि 6 गतेसम्मका लागि महाधिवेशन तोकिदियो। शुक्रबार एमालेको संस्थापन पक्षले गरेको निर्णयले माधव पक्षलाई पेलेरै जाने मनस्थितिमा ओली रहेको थप प्रमाणित गरेको छ। यति महत्त्वपूर्ण निर्णय गरिसकेपछि चैत 7 गते बोलाइएको केन्द्रीय कमिटी बैठकमा भने माधव समूहलाई पनि खबर गरिदिनु है भन्ने सन्देश ओलीले छाडेका छन्। यता माधव पक्ष भने यो अवैधानिक हो, यसका विरुद्ध हामी सङ्घर्ष गर्छौँ भन्दै प्रतिक्रिया दिनै व्यस्त छन्। अब एमाले भित्रको अन्तर सङ्घर्ष थप रोचक हुने अनुमान गर्न सकिन्छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शान्तिपूर्ण आन्दोलनको लागि तयार रहन अपिल गर्नुभएको छ। देशमा संविधानको रक्षा गर्न र हत्या गर्ने दुई धार देखा परेको भन्दै आफूले राष्ट्रियता, स्वाधीनता र संविधानवादलाई रक्षा गर्न आफूलाई घेराबन्दीमा पारिएको उहाँको जिकिर थियो। राष्ट्रिय दलित पत्रकार सङ्घको प्रथम राष्ट्रिय महाधिवेशनको शुक्रबार बुटोलमा उद्घाटन गर्दै प्रचण्डले प्रतिनिधि सभाको विघटनको प्रतिगमन सर्वोच्चले सच्याए पनि प्रतिगमन नरोकिएको भन्दै गर्भबाट जन्मिएको बच्चालाई पुनः गर्भमै फर्काउने अस्वाभाविक खेल भएको उहाँको भनाइ थियो। देशभित्रका तमाम प्रतिगमनकारीहरू, प्रतिक्रियावादीहरू जो गणतन्त्र मन पराउँदैनथे, जो संघीयता मन पराउँदैनथे, जो यो समावेशी र समानुपातिक भन्ने मन पराउँदैनथे, तिनीहरू र देश बाहिरका पनि दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरू सबै मिलेर यसलाई उल्ट्याइ छाड्ने, नेपालमा यो परिवर्तनलाई उल्ट्याइ छाड्ने कसरतमा छन्। प्रचण्डले जनयुद्धमा दलित र जनजाति समुदाय सहभागी मुख्य रहेको चर्चा गर्दै अबको आन्दोलनमा पनि दलित समुदायबाट आफूले ठूलो अपेक्षा राखेको बताउनु भएको छ। प्रचण्डले मिडियाको मुख्य भूमिका रहने भन्दै अब शान्तिपूर्ण आन्दोलन मार्फत ठूलो आँधी बेरी ल्याउन तयार हुनु सबैलाई अपिल गर्नु भएको थियो। देशभरि हामीले अभियान पनि चलायौं। सर्वोच्च अदालतले अन्ततः विघटन गर्ने प्रस्तावलाई बदल गर्यो र पुनर्स्थापना भयो। यो पक्कै पनि फेरि एकचोटि नेपालका दलितहरू र सबै उत्पीडित वर्ग जाति र आम नेपाली जनताको सार्वभौम अधिकारको जित भएकै हो।
कार्यक्रममा नेपाली कांग्रेसका नेता बालकृष्ण खानले देशमा नक्कली नेताहरूले सत्तामा रजाई गरेको बताउनु भएको छ। उहाँले असली मयूरहरू सडकमा तर नक्कली मयूरहरू सिंहदरबारमा घुमिरहेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीप्रति कटाक्ष समेत गर्नुभएको छ। उहाँले प्रचण्ड र स्वर्गीय गिरिजा प्रसाद कोइरालाले गरेको शान्ति सम्झौताको स्मरण गर्दै परिवर्तनको नेतृत्व गर्नेहरूलाई सधैँ घेराबन्दी हुने गरेको बताउनु भएको थियो। सरकारले अध्यादेश ल्याओस् भन्ने हाम्रो चाहना थियो। अध्यादेश कहाँ ल्याउँछ भने संवैधानिक परिषदमा ल्याइदिन्छ। यहाँ सरकार किन यो संविधानका प्रति असुर हुनेछ? सरकार किन संविधानको रक्षाका लागि प्रतिबद्ध जनाउँदैन? कार्यक्रममा दलित पत्रकार संगठनको राष्ट्रिय प्रथम महाधिवेशनमा विशिष्ट योगदान पुर्याउने 6 जनालाई सम्मान गरिएको थियो। 3 दिनसम्म चल्ने महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। वाक स्वतन्त्रता, समावेशी समानता, दलितका मुद्दा स्थापना, हक अधिकार लगायतका विषयमा दलित पत्रकार संघ सक्रिय रहेको छ। जनता समाजवादी पार्टी जसपाले अहिलेको अवस्थामा नेकपा एमाले नेतृत्वको सरकारमा सहभागी नहुने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको संसदीय दलको बैठकले नयाँ बन्ने सरकारको नेतृत्व दावी गर्ने तर कुनै दलको भर्याङ नबन्ने निष्कर्ष निकालेको हो। बैठकपछि नेता राजकिशोर यादवले अब जसपाले नै सरकारको नेतृत्व गर्नुपर्ने पार्टीभित्र एकमत रहेको जानकारी दिनुभएको छ। यस विषयमा अन्य दलहरूसँग पनि छलफल गर्ने उहाँको भनाइ थियो। बैठकले संसदीय दलको बैठक विधान र नेताको टुङ्गो पनि लगाउन सकेको छैन। विधान मस्यौदा समितिले छलफलका लागि समय माग गरेकाले विधान पारित हुन नसकेको यादवले जानकारी गराउनुभयो। विधान स्वीकृत भएपछि मात्रै दलको नेता चयन हुने यादवले बताउनु भएको छ। चर्चा गर्दै हुनुहुन्छ, त्यसपछि अर्को बैठकमा त्यो विधान प्रस्तुत हुन्छ, त्यसमा हामी छलफल गर्छौँ। त्यसपछि त्यो समयलाई मस्यौदाकारले समय मानिसकेपछि हामी जुन बस्यो त्यो समयलाई हामीले अलिकति संसमायिक राष्ट्रिय राजनीतिको बारेमा र हिजो दलका नेताहरूको र प्रधानमन्त्रीको संवाद भएको थियो बालुवाटारमा, त्यसको बारेमा उहाँहरूले थोरै ब्रिफिङ गर्नुभयो। सरकारसँग अहिले कार्यदल बनाएर भइरहेको छलफल रेशम चौधरीको रिहाईका लागि मात्रै भएको जसपाले जनाएको छ। हामी निरन्तर न्यूजमा छौं। सरकारमा जानुपर्ने विषयमा नेपाली कांग्रेसभित्र विवाद जारी छ। एउटै मञ्चमा उभिएका नेताहरूले पनि सरकारको विषयमा फरक धारणा राख्न थालेका छन्। शुक्रबार नेपाल शिक्षक संघ बागमती प्रदेश कार्य समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले अहिलेको अवस्थामा कांग्रेस नेतृत्वको सरकार बन्नुपर्ने बताउनु भएको छ। तर सोही कार्यक्रममा नेता गगन थापाले भने कांग्रेसलाई प्रतिपक्षमा बस्ने जनमत प्राप्त भएकाले नयाँ चुनाव गराएर मात्रै कांग्रेस सरकारमा जानुपर्ने धारणा राख्नु भएको छ। महामन्त्री कोइरालाले कांग्रेस नेतृत्वको सरकार बनाउनका लागि अन्य दलहरूसँग पनि छलफल भइरहेको उल्लेख गर्नुभयो। त्यस्तै कांग्रेसको मुख्य ध्येय ओली सरकार हटाउने रहेको पनि उहाँको भनाइ थियो। नेपाली कांग्रेस वेट एन्ड वाच अवस्थामा छ। आज पनि यो मधेसी पार्टीहरूसँग छलफलको क्रम चलिरहेको छ। अहिले चाहिँ नि हाम्रो मुख्य ध्येय के हो भने ओली सरकारलाई हटाएर एउटा नयाँ सरकारको गठन गर्नुपर्छ, जसको नेतृत्व नेपाली कांग्रेसले गरोस् भन्ने मनसाय हाम्रो छ। त्यस्तै कांग्रेसका नेता गगन थापाले प्रधानमन्त्रीलाई छिटोभन्दा छिटो बालुवाटारबाट घर पठाउनु पर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले संविधान र व्यवस्थामा भङ्ग पार्ने काम गरेको उहाँको आरोप थियो। हामीले सरकार बनाएर हामीले 6-8 महिना 1 वर्ष चलाएर जति पनि प्रधानमन्त्री ओलीले हाम्रो संविधानमा व्यवस्थामा भङ्ग पार्नु भएको छ ती भङ्गहरू टाल्ने काम गरेर देशलाई निर्वाचनमा लिएर गएर त्यो निर्वाचनबाट हामीले एकपटक फेरि नयाँ जनादेश प्राप्त गरेर 5 वर्ष नेपाली कांग्रेसले जनताको बीचमा केही कुराहरूको संकल्प गरेर ती संकल्पहरू पूरा गर्ने काम हामीले गर्नुपर्छ।
नेता थापाले जनताबाट आफूहरूलाई प्रतिपक्षमा बस्ने म्यान्डेट प्राप्त भएको भन्दै देशलाई चुनावमा लिएर जाने र त्यो चुनावबाट नयाँ म्यान्डेट प्राप्त गर्नेमा कांग्रेसको ध्यान केन्द्रित हुनुपर्ने धारणा पनि राख्नु भएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सबै एकताबद्ध भएर मुलुकको बृहत्तर विकासमा अघि बढ्नुपर्ने बताउनु भएको छ। साहित्यकार मदन राईद्वारा लिखित युरोप यात्राका सम्झनाहरू नामक यात्रा संस्मरण कृति सार्वजनिक गर्दै नेकपा एमालेका नेता जनताको अनुहारमा मुस्कान ल्याउन र जनताको भावना अनुरूप अघि बढ्न सबै एकजुट हुनुपर्ने बताउनुभयो। नेपाली जनताको अनुहारमा मीठो मुस्कान हामीले ल्याउनु पर्नेछ। सबै नेपालीहरूको चाहना भावनाहरू परिपूर्ति गर्नुपर्नेछ। समाजमा रहेका सबै खालका विषमताहरूबाट हामीले मुक्ति प्राप्त गर्नुपर्नेछ र नेपाली देश नेपाल राष्ट्रप्रति गौरवबोध गर्ने स्थिति बनाउनुपर्छ। उहाँले समाजमा टाउको उठाउन खोज्नेलाई लखेट्ने प्रवृत्ति रहेको भन्दै चुनौतीको सामना गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले नेपाली साहित्यकारको कविताहरू समाज रूपान्तरणको प्रेरणाको स्रोत रहेको बताउनु भएको छ। कार्यक्रममा सहभागीहरूले साहित्यकार राईको कृतिको समीक्षा गरेका थिए। अमेरिकामा रहेका नेपाली उबर चालक सुभाकर खड्कालाई दुर्व्यवहार गर्ने महिलालाई प्रहरीले पक्राउ गरेको छ। बिहिबार लास भेगास प्रहरीले 24 वर्षीय मलेसा किङ नाम गरेकी महिलालाई बिहिबार पक्राउ गरेको सान फ्रान्सिस्को प्रहरी विभागले जानकारी दिएको छ। अर्की आरोपी 24 वर्षीय आर्ना किमी आई पक्राउ पर्न बाँकी रहेको पनि उनी आफ्नो कानुनी परामर्शदाता मार्फत सम्पर्कमा रहेको प्रहरीलाई उद्धृत गर्दै ABC 7 न्यूजले जनाएको छ। लेफ्टिनेन्ट ट्रेसी मर्करीले गल्ती स्वीकार गर्दै कानुनी परामर्शदाता मार्फत आउनुलाई सकारात्मक मानेको बताएका छन्। एकजना महिला भने अझै फरार रहेको प्रहरीले जनाएको छ। गत आइतबार उबर चालक खड्कामाथि दुर्व्यवहार भएको थियो। उनको सवारी साधनमा 3 जना महिला यात्रु चढेका थिए, तर ती यात्रुलाई चालक खड्काले मास्क लगाउन अनुरोध गर्दा उनीमाथि उल्टै आक्रमण भएको थियो। खड्कामाथि भएको त्यो आक्रमण र दुर्व्यवहारको भिडियो र सो बारेको समाचार अहिले विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा छाएको छ। चालक सुभाकरले नियमअनुसार मास्क लगाउन अनुरोध गर्दा युवतीहरूले अटेर गरेका थिए। मास्क नलाएमा आफूले सेवा नदिने बताएपछि ती एक झुन्ड युवती उनीमाथि आक्रमण गरेका हुन्। पछिल्लो समय अमेरिकामा आप्रवासीहरूलाई आक्रमण बढेपछि राष्ट्रपति जो बाइडेनले चिन्ता व्यक्त गरेका छन्। एक सार्वजनिक वक्तव्य दिँदै अमेरिकी राष्ट्रपति बाइडेनले एसियन अमेरिकनहरू विरुद्ध आक्रमण हिंसा आरोपहरू बढेकोमा चिन्ता व्यक्त गरेका छन्। उनले एसियन अमेरिकनमाथि हिंसा बढेको सूचना आफूले पाएको भन्दै जातीय रूपमा त्यसो गर्नु अपराध भएको र त्यसलाई तत्काल रोक्नुपर्ने बताएका छन्। उनले मातहत निकायलाई त्यस्ता गतिविधि नियन्त्रण गर्न निर्देशन पनि दिएका छन्। A mask, the easiest thing to do to save lives. Sometimes it divides us. States pitted against one another instead of working with each other. Vicious hate crimes against Asian Americans who've been attacked, harassed, blamed, and scapegoated. At this very moment, so many of them are fellow Americans. They're on the front lines of this pandemic trying to save lives. And still आइतबार मात्र पनि नेपाली मूलका उबर चालक सुभाकर खड्कालाई 3 जना महिलाले दुर्व्यवहार गरेको भिडियो भाइरल भएको थियो। त्यस लगतै अमेरिकन एसियन समुदायमाथि आक्रमण बढेकोमा चिन्ता व्यक्त गरिएको हो। नेपाली फेसन डिजाइनर प्रबल गुरुङ सहितले हिंसा विरुद्ध अभियान चलाएका थिए। सन् 2021 मा एसियाली अमेरिकीमाथि 150% आक्रमणका घटनामा वृद्धि भएको जनाइएको छ। जुलाई 2020 मा मात्र 2100 एसियाली विरोधी आक्रमणका घटना भएका थिए। राष्ट्रपति बाइडेनले महामारी विरुद्ध खटिएका फ्रन्टलाइन वर्कर्समाथि हुने घटनाको पनि निन्दा गरेका छन्। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। मुलुकमा थप 48 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 2512 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 48 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,75,168
18 पुगेको छ, जसमा महिलाको संख्या 96,550 र पुरुषको संख्या 1,78,568 जना रहेको छ। त्यस्तै कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 61 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 61 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,71,177 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 929 रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 51 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 2,512 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 22,10,434 जनाको PCR परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा कुनै पनि संक्रमितको मृत्यु भएको छैन। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3,012 पुगेको छ। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका वडा नम्बर 5 की 19 वर्षीय सुत्केरी महिलाको शल्यक्रिया पश्चात मृत्यु भएपछि मृतकका आफन्त आन्दोलनमा उत्रिएका छन्। बुधबार राति प्रसुति सेवा बेथा लागेपछि अस्पताल पुर्याइएकी ज्योति सुनारको उपचारको क्रममा मृत्यु भएपछि आफन्त आन्दोलनमा उत्रिएका हुन्। महिलाको उपचारमा डाक्टरले लापरवाही गरेको भन्दै न्याय माग्न मृतकका आफन्तहरूले महाकाली अस्पतालको गेटमा धरना समेत दिएका थिए। अस्पताल ल्याउँदा सुत्केरी बेथा मात्र रहेको र डाक्टरले अपरेसन गर्दा गडबडी गरेकाले मृत्यु भएको हुन सक्ने आफन्तहरूको भनाइ छ। रगत दिनको लागि त्यहाँ पछि पनि हामीले रगत आइहाल्यो, मान्छेहरू आइहाल्नु भयो भनेपछि उहाँहरूले केही मतलब गर्नु भएन। यसको कारण यही छ कि अपरेसन गर्दा गर्दै सायद उनीहरूले मारिसकेको थियो होला। त्यही भएर त ब्लड आएपछि पनि हामीले ल्याएपछि पनि लापरवाही नै भयो। त्यहाँ मिर्गीको कारण कलेजो र किडनीमा असर पारेकाले मृत्यु भएको महाकाली अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्ण दत्त जोशीले जानकारी दिनुभएको छ। आधारमै टेकिएर धेरै कुराहरूमा चाहिँ किडनीमा त्यसै गरी लिभरमा यी कुराहरू चाहिँ फेल भएको अवस्था र रक्त पनि पातलो हुँदै टाउकोदेखि खुट्टासम्म त्यो चाहिँ सर्कुलर चाहिँ बढी तीव्र गतिमा गएको अवस्था हुनाले अब यहाँ भन्दाखेरि उहाँहरूले डाक्टर साहबले भन्नुभएको रहेछ अब यो क्रिटिकल अवस्था छ, त्यही अनुसार चाहिँ अपरेसन नगरी बाँच्ने अवस्था छैन र अपरेसन गर्यो भने सम्भव त हुन्छ भने बाँचिन्छ, होइन भने अब त्यो चाहिँ हामी भन्न सक्दैनौँ भन्ने कुरा भनेको अवस्था र उहाँहरूले पनि उहाँको गार्जियनसिपले पनि ठिक छ भनेर काम भएको अवस्था छ। मृतक सुनारको शव बिहिबारदेखि महाकाली अस्पतालमै रहेको छ भने आफन्तले बालकको पालन पोषण र क्षतिपूर्तिको माग समेत गरेका छन्। पश्चिम चितवनको मेघौलीमा पर्ने राप्ती नदी किनारामा यति बेला जथाभावी रूपमा उत्खनन भइरहेको छ। उत्खनन भएको त्यो क्षेत्रमा जंगली जनावरको चरीचरण र घडियाल गोहीको वासस्थान रहेको क्षेत्र हो। चितवन राष्ट्रिय निकुञ्जले अनुमति दिएको छ भन्दै अहिले उक्त स्थानमा मनलाग्ने रूपमा उत्खनन भइरहेको छ। अवैध रूपमा निर्वाध रूपमा उत्खनन जारी रहेको भन्दै स्थानीयले गुनासो गरेका छन्। एक रिपोर्ट। यो बेला घडियाल गोहीले बालुवामा फूल पार्ने समय हो, तर पनि चितवन राष्ट्रिय निकुञ्जकै अनुमतिमा बगरबाट जथाभावी बालुवा गेटी झिकिएको छ। यसरी जथाभावी रूपमा उत्खनन गर्दा निकुञ्जले नै आश्रित चरा तथा जनावरलाई प्रत्यक्ष असर पुर्याइरहेको बताइएको छ। चराचुरुङ्गीहरू पनि राम्रो वासस्थान भएको भए यसलाई चाहिँ जोगाउनु पर्छ है भनेर मैले 8-9 वर्ष अगाडिदेखि नै यहाँ पहल गरिरहेको छु होइन, र कसैले सुन्दैन। चितवन राष्ट्रिय निकुञ्जको सिफारिस देखाउँदै सदाबहार मध्यवर्ती सामुदायिक वन उपभोक्ता समिति अन्तर्गत टाइगर टप्स घाटबाट गत बुधबारदेखि 3वटा जेसीबीको सहयोगमा 62वटा ट्र्याक्टरले नियमित गिटी र बालुवा बोकेका छन्। राजस्व सङ्कलन र टिपोटका लागि सामुदायिक वन वा निकुञ्जका कर्मचारी खटिए पनि कहाँ कति नयाँ घर गोठ बनाउन माग भएको भन्ने बारे स्थलगत रूपमा खटिएका कर्मचारीलाई नै जानकारी छैन। पहुँचका आधारमा उपभोक्ताले समेत कसैले 15 ट्रिपसम्म पाएका छन् भने कसैले 5 ट्रिपमै चित्त बुझाउनु परेको छ। केही व्यवसायीले भने उत्खनन गरिएको गिटी र बालुवा स्टोर गरेर राखेको आरोप समेत छ। तर यता सदाबहार सामुदायिक वनको भने आफैले जनावरको वासस्थान वरपर जथाभावी उत्खनन गरे पनि जनावरका कारण धेरै दुःख पाएको गुनासो छ। संरक्षणमा तल्लीन नदेखिने वनले उल्टै वन्य जन्तुलाई गाली गर्ने गर्दछ। कति गाह्रो बनाइरहेछ जनताहरूलाई। अहिले बेलुका बस्नुहोस्, यहाँ बोरी मृग हरिण गैँडा आएर चाहिँ रातभरि मान्छे सुते छैन, ऊ मच्याङ बनाएर बसेछ।
मध्यवर्ती क्षेत्र मेघौली उपभोक्ता समिति अन्तर्गत 21 उपभोक्ता समितिका 81वटा समूह छन्। उपभोक्ता समितिले यिनै समूहबाट आएका माग पेश गरेर निकुञ्जबाट अनुमति लिने गर्छ। मेघौली उपभोक्ता समितिका अध्यक्ष मायाराम चौधरीले भने सक्ने जति व्यवस्थित ढङ्गबाट काम गरेको बताएका छन्। निकुञ्जको नीतिगत भित्र रहेर हामीले जस्तो कि विशेष गरेर चाहिँ जाडो मौसममा चाहिँ बाहिरबाट आउने चाहिँ चराहरू हुन्छ, त्यो बेला चाहिँ पुष र माघ 2 महिना चाहिँ हामी बन्द गर्छौँ। टाइगर टप्स घाटमा जथाभावी उत्खनन भएको सूचना पाएपछि चितवन राष्ट्रिय निकुञ्जले स्थलगत अनुगमन गर्ने जनाएको छ। निकुञ्ज प्रशासनले उत्खननबारे गुनासो आएको भन्दै अनुगमन गर्ने समेत बताएको छ। निकुञ्ज क्षेत्र नजिक रहेकाको घर गोठ बनाउन उत्खनन गरिएको दावी गरिए पनि स्थानीय उपभोक्ताले प्रति ट्र्याक्टर गिट्टी बालुवाको 2000 रुपैयाँसम्म बुझाउनुपर्छ। वन समिति र निकुञ्जलाई घर बुझाउनु पर्ने भन्दै यो रकम व्यवसायीहरूले तोकेका हुन्। व्यवसायीहरूले सामुदायिक वनमा प्रति ट्रिप 200, मध्यवर्तीलाई 300 र चितवन राष्ट्रिय निकुञ्जलाई बालुवाको 69 र गिटीको 51 रुपैयाँ प्रति ट्रिप तिर्नुपर्छ। यहाँ उत्खनन यति ठुलो मात्रामा भइरहेको छ कि जहाँ हेर्नको लागि निकुञ्ज, प्रहरी, प्रशासन कसैको आँखा पुगेको छैन। अब यसमा आँखा कसले पुर्याउने र संरक्षणमा कसले चासो दिने? क्यामेरामा निरज महतोको साथमा टिभी जर्नलिस्ट केदार शर्मा, चितवन। छारे रोगले ग्रसित आमा आगोको भुङ्ग्रोमा ढल्दा उनी मात्र नभई उनको दुधे बालक पनि सँगै आगोमा परे। आमाको कम्मर मुनिको सबै भाग जल्यो, बालकको टाउको जलेर गहिरो घाउ नै बनेको छ। उपचारको लागि उनीहरूलाई काठमाडौँदेखि धेरै अस्पतालमा पुर्याइयो, तर रकम र पहुँचको अभाव हुँदा उनीहरूको कतै उपचार हुन सकेन। अहिले जलेको घाउ पालेर बस्न विवश छन् ती आमा र छोरा। पोलेको घाउ पाकेर गनाएपछि घरमा नै छटपटाउनु भन्दा उनीहरूसँग अर्को उपाय केही रहेको छैन। एक रिपोर्ट। कैलालीको घोडाघोडी नगरपालिका 7 कचैरामा आगोमा परी जलेका अल्पना चौधरी र उनका 1.5 वर्षीय छोरा आरएन चौधरी उपचार नपाएर छटपटाइरहेका छन्। 27 वर्षीय अल्पना आफ्नै घरभित्र दाउरामा बालेको आगो ताप्दै आफ्ना 1.5 वर्षीय छोरा आरएनलाई काखमा राखेर दुध खुवाउँदै थिइन्। त्यसै बेला उनलाई 81 छारे रोग भयो र अल्पना बेहोस भएर ताप्दै गरेको आगोमाथि परिन्। आगोमा पर्दा नाबालक आरएनको टाउको जलेर गम्भीर घाउ बनेको छ भने आमा अल्पनाका दुवै हात कुमभन्दा तलको भाग पुरै जलेको छ। तर आर्थिक अवस्था निकै दयनीय भएको कारण आमा छोराले नै उपचार गर्न पाएका छैनन्। आर्थिक अवस्था दयनीय भएकै कारण घटनाको 3 महिना बितिसक्दा समेत उपचार नपाउँदा आमा र छोरा दुवैजनाको आगोले जलेको भाग पुरै सडेर गनाउन पनि थालेको छ। लड़का उठने पहले लड़का टोपी पकड़ ले जर गिल, जब टोपी जर गिल तो मुड़ी पक गिली, सोकर जब स्वेटर जरल तो हाथ का पाकल। गाउँ घरमा ऋण निकालेर 1.5 लाख बुहारी र नातिको उपचारमा खर्च गरेको बताउँदै त्यो भन्दा बढी ऋण समेत नपाएकोले उपचार खर्च गर्न जुटाउन नसकेको हुक्नी देवीको गुनासो छ। यस्तै आफूले धनगढी, नेपालगञ्ज, काठमाडौँ लगायत विभिन्न स्थानमा उपचार गर्न लगेको तर काठमाडौँको कीर्तिपुरमा रहेको अस्पतालमा लग्दा समेत पहिला 7 लाख जम्मा गरेपछि मात्र उपचार सुरु हुने बताएपछि घर फिर्ता ल्याएको छिमेकी फुलमतीले बताइन्। सहयोगको लागि म वाराबाट सिफारिस लिएर नगरपालिकामा गए। नगरपालिकामा पनि सिफारिस लिएर यिनीहरूलाई के भन्छ नेपालगञ्ज, कोहलपुर पुर्याए अनि धनगढी पनि पुर्याए, केही पनि भराना लिएन। यता घोडाघोडी नगरपालिका 7 का वडा अध्यक्ष धनबहादुर बमले वडा कार्यालयसँग सहयोग गर्ने अवस्था नरहेको र आफूले सहयोगको लागि नगरपालिकालाई सिफारिस गर्दा पनि मेयरले सहयोग नगरेको आरोप लगाउनुभयो। तिनको आर्थिक अवस्था पनि अति दयनीय छ, केही पनि छैन, घरलाई खानालाई पनि छैन। श्रीमान यिनै हुन अब देखिँदै छन्, तिन मान्छे अब आधा मान्छे भन्ने पुरो मान्छे अब देख्न त पुरैमा छन्। आर्थिक अवस्था एकदम कमजोर, तर त्यो आगोमा परेर दुई आमा छोराको अवस्था एकदम व्याकुल छ, दयनीय छ। यसको लागि हामीले केही व्यवस्थापन गर्नुपर्छ, यो गर्नु नै हाम्रो मानवता हो भनेर मैले सोचेँ। अनि फोटो पनि खिचेर ल्याएको छु, मेरो मोबाइलमा फोटो पनि छ। पहल गऱ्यौँ नि त बाबु, हामीले सिफारिस गऱ्यौँ, जति सक्यो अवस्था अनुसार
यिनलाई छिटोभन्दा छिटो उपचार गर्नुपर्छ भनेर मैले सिफारिस गरेको। पहुँचवाला नेताहरूले उपचार गर्न सक्ने अवस्था हुँदाहुँदै पनि राज्य कोषको ढुकुटीबाट लाखौंको रकम खर्च गरेर महँगा अस्पतालहरूमा विदेश गएर उपचार गरिरहेका छन्। त्यो खर्च यस्तै नागरिकले तिरेर राज्य कोषमा जम्मा भएको ढुकुटीबाटै खर्च हुने गरेको छ। तर विपन्न नागरिकले भने उपचार नपाएर छटपटाई प्राण त्याग्नुपर्ने यस्तो दयनीय शैलीमा कहिले परिवर्तन आउला? प्रश्न धेरै अगाडिदेखि उठिरहेको छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। मोरङ जिल्लामा पछिल्लो 7 महिनाको अवधिमा 54वटा जबरजस्तीकरणी र जबरजस्तीकरणी उद्योगका घटनाहरू दर्ता भएको मोरङ प्रहरीले जनाएको छ। चालु आर्थिक वर्षको 7 महिनाको तथ्याङ्क अनुसार माघ मसान्तसम्म 40वटा जबरजस्तीकरणी र 14वटा जबरजस्तीकरणी उद्योगका मुद्दाहरू दर्ता भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। धेरैजसो बालिकाहरूमाथि करणीको मुद्दा दर्ता भएका छन् भने नातेदार र आफन्तबाटै भएका घटना बढी आउने गरेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी सन्तोष खड्काले जानकारी दिनुभएको छ। उहाँले धेरैजसो घर परिवार भित्रै पीडित भएका र आफ्ना साथीहरूबाटै भएका घटना बढी आउने गरेको बताउनुभयो। उहाँले मादक पदार्थ सेवन गरेर अज्ञानताका कारण र माया प्रेमका कारण पनि जबरजस्तीकरणीका घटनामा कमी आउन नसकेको बताउनुभयो। उहाँले सचेतनामूलक सन्देश साथै विभिन्न कार्यक्रम गरेको भए तापनि अघिल्लो वर्षको तुलनामा घटना कम नभएको बताउनुभयो। उहाँले घटना भएपछि प्रहरीसम्म उजुरी गर्नुपर्छ भन्ने चेतनाको विकास भने भएको बताउनु भएको छ। अलिकति मान्छेहरू चाहिँ शिक्षित पनि हुनुभयो, गाउँमा चाहिँ यस्तो घटनालाई लुकाएर राख्नु हुँदैन भन्ने जानकारी र ज्ञान पनि बढेको हुनाले पनि अहिले यस्ता घटनाहरू लुकेका छैनन्। प्रहरी कार्यालयहरूमा आउने, निवेदन दिने अभ्यासहरू बढ्दै गएको छ। मोरङ प्रहरीको पछिल्लो 3 वर्षको तथ्याङ्क अनुसार 2075-76 मा करणीका 107 र उद्योगका 57वटा घटना दर्ता भएको थियो। 76-77 मा जबरजस्तीकरणीका 105वटा र जबरजस्तीकरणी उद्योगका 53वटा घटना दर्ता भएको मोरङ प्रहरीले जनाएको छ। प्रहरीले करिब 2 केजी युरेनियम सहित 4 जनालाई पक्राउ गरेको छ। बिहीबार काठमाडौँको बौद्ध क्षेत्रबाट 4 जनालाई युरेनियम सहित बरामद गरिएको महानगरीय प्रहरी कार्यालय रानीपोखरीले पत्रकार सम्मेलन गरी जनाएको हो। युरेनियम सहित पक्राउ पर्नेहरूमा रामेछापका 40 वर्षीय नारायण सिंह तामाङ, लिखुतामा कोशी गाउँपालिकाकी 40 वर्षीय जानुका तामाङ, रामेछापकै 20 वर्षीय प्रकाश चौहान र सिन्धुलीका 20 वर्षीय मनोज नेउपाने रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई अहिले 5 दिनको म्याद दिएर काठमाडौँ प्रहरी परिसरको हिरासतमा राखिएको जनाइएको छ। बरामद भएको वस्तु युरेनियम नै भएको कुरा कुमलटार स्थित नास्टको प्रयोगशालाबाट प्रमाणित भएको प्रमुख एआइजी हरिबहादुर पालले जानकारी दिनुभयो। बरामद गरिएको युरेनियम 235 भएको पनि उहाँले जानकारी दिनुभएको छ। पक्राउ पर्ने विरुद्ध विस्फोटक पदार्थ ऐन 2018 बमोजिम छानबिन र अनुसन्धान अघि बढाइने पनि पालले बताउनुभयो। जुन चाहिँ प्रशोधित युरेनियमलाई 235 भन्ने रहेछ, यो जुन हामीले अहिले पक्राउ गरेका छौँ यो चाहिँ बरामद गरेको चाहिँ 238। यो भनेको र युरेनियम, अहिले कच्चा पदार्थ, यसलाई चाहिँ प्रशोधन गरेपछि 235 हुने। र 235 जुन युरेनियमको बजार भाउ सर्च बुझ्दाखेरि अहिलेसम्म चाहिँ अन्दाजी 1 किलोग्रामको 18 अर्ब नेपाली रुपियाँ जति पर्छ भन्ने चाहिँ बुझिन आएको छ। यति ठूलो परिमाणमा युरेनियम कहाँबाट आयो भन्ने बारे अनुसन्धान थालिएको प्रहरीले बताएको छ। यति धेरै परिमाणमा युरेनियम बरामद भएको पहिलो पटक भएको पनि प्रहरीले जनाएको छ। ताप्लेजुङमा सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता व्यक्तिको परिवारका सदस्यलाई पीडित परिचय पत्र वितरण सुरु गरिएको छ। उजुरी उप छानबिन गर्दै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले शुक्रबारदेखि परिचय पत्र वितरण सुरु गरेको हो। बेपत्ता व्यक्तिका आफन्त परिवारको यकिन गरी परिचय पत्र वितरणका लागि आयोगका अध्यक्ष युवराज सुवेदी, सचिव कृष्णजीवी घिमिरे सहितको टोली ताप्लेजुङ पुगेको छ। जिल्लाबाट बेपत्ता पारिएको भनी आयोगमा 26वटा उजुरी परेका थिए। तीमध्ये 6वटा
बेपत्ताको लगत कट्टा भएको र एउटा उजुरी तामेलीमा राखिएको आयोगका सदस्य विश्वप्रकाश भण्डारीले जानकारी दिनुभयो। भण्डारीका अनुसार अर्को एउटा विस्तृत अनुसन्धानका क्रममा रहेको छ। बाँकी रहेका उजुरी उप भने छानबिन गरी आवश्यक कागजात लिएर परिचय पत्र बाँड्न थालिएको बताइएको छ। यसअघि शुक्रबार नै आयोगले जिल्लास्थित सरकारवाला बीच अन्तर्क्रिया गर्दै आवश्यक सुझाव मागेको थियो। बेपत्ता व्यक्तिको खोजी साथै पीडित परिवारको समस्या समाधानका लागि आयोगका कामलाई प्रभावकारी बनाउन पीडित पक्ष र सरकारवालाबाट सल्लाह सुझाव लिएको हो। यस क्रममा बेपत्ता व्यक्तिका परिवारका सदस्यले लामो समय भइसक्दा समेत बेपत्ताको अवस्था पत्ता लाग्न नसकेको र पीडित परिवारका समस्या समाधानमा समेत राज्यले पर्याप्त काम गर्न नसकेको गुनासो गरेका छन्। अब बिजनेस न्यूज। शुक्रबार नेपाल क्रेडिट एन्ड कमर्स एनसीसी बैंकले मोरङको विराटनगर महानगरपालिका स्थित विराटनगर नोबेल मेडिकल कलेज रुटमा चल्ने अटो रिक्सा चढ्ने यात्रुलाई अनलाइनबाटै भुक्तानी गर्न मिल्ने सुविधा उपलब्ध गराएको हो। क्यूआर कोडको शुभारम्भ गर्दै नेपाल राष्ट्र बैंकका गभर्नर अधिकारीले व्यवसायमा नगद रहित कारोबार गर्दा छिटो छरितो र सुलभ ढंगमा व्यवसायी र सेवाग्राहीलाई सेवा पुग्ने बताउनुभयो। गभर्नर अधिकारीले क्यूआर कोड प्रविधिलाई जनस्तरबाट प्रयोगमा ल्याउन सके वित्तीय सेवाको पहुँचमा विस्तार हुने विश्वास गर्नुभयो। तपाईको आफ्नो हैसियत यसले बनाइरहेको हुन्छ यो मार्फत पेमेन्ट गर्दाखेरि, किनकि तपाईको प्रत्येक कारोबार बैंकमा तपाईको स्टेटमेन्टमा रेकर्डेड हुन्छ। तपाईले कति आमदानी गरिराख्नु भएको छ, तपाईको खर्च कति भइरहेछ भन्ने कुरो त्यही देखिन्छ। जसले गर्दा बैंकलाई के थाहा हुन्छ त भन्दा तपाईको हैसियत के हो, तपाई कति बैंकेबल हो, तपाईलाई लोन चाहिन्छ, अरु थप कारोबार गर्न खोज्नुहुन्छ भने पनि, अटो छ अर्को अटो किन्न खोज्नुहुन्छ भने पनि तपाईलाई बैंकले खोजी इभन ऋण दिन सक्छ। एनसीसी बैंकका प्रमुख कार्यकारी अधिकृत रमेश राज अर्यालले बैंकले नगद रहित कारोबारलाई प्रोत्साहन गर्दै डिजिटल नेपालको अवधारणा अनुरूप अनलाइन कारोबार र भुक्तानीलाई प्राथमिकता दिएको बताउनुभयो। अनलाइनबाट गरिने भुक्तानीबाट अहिले धेरैको आर्थिक गतिविधि सजिलो बनिरहेको हुँदा बैंकले क्यूआर कोडलाई प्रभावकारी बनाउने उद्देश्य लिएको बैंकले जनाएको छ। एनसीसी बैंकले अटो चालकलाई क्यूआर कोड उपलब्ध गराएपछि अनलाइनबाटै भुक्तानी गर्न सकिनेछ। विराटनगर मेडिकल कलेज रुटमा चल्ने केएन अटो यातायात प्राइभेट लिमिटेडमा आबद्ध अटो रिक्सामा क्यूआर कोड मार्फत भुक्तानी हुने भएको हो। व्यवसायमा नगद रहित कारोबार गर्दा छिटो छरितो र सुलभ ढंगमा कारोबार हुने हुँदा यसले आम व्यवसायी र सेवाग्राही वर्गमा लाभ पुग्नुको साथै डिजिटल कारोबारलाई देशका सबै भागमा पुर्याइने बैंकले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। काठमाडौँ मेयर्स कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा शनिबार 2 विभागीय टिम एपीएफ क्लब र नेपाल पुलिस क्लब भिड्दैछन्। टियु क्रिकेट मैदानमा हुने विभागीय डर्बी भिडन्त बिहान 8:45 बजे सुरु हुनेछ। पहिलो संस्करणको फाइनलमा मैदान उत्रदा एपीएफ र पुलिस उपाधि आफ्नो बनाउने लक्ष्यमा देखिएको छ। एफपीएफका कप्तान शरद भेसवाकर र पुलिसका कप्तान मन्जित श्रेष्ठ उपाधि जित्नेमा विश्वस्त देखिएका छन्। फाइनल अघि शुक्रबार आयोजित प्री म्याच कन्फरेन्स दुवै टिमका कप्तानले उपाधिका लागि खेल्ने बताएका थिए। एपीएफका कप्तान शरद भेरवाकरले फाइनलको तयारी राम्रो रहेको बताएका छन्। उनले उपाधि जित्छौं भन्नेमा कन्फिडेन्स राम्रो रहेको समेत बताएका थिए। त्यस्तै पुलिसका कप्तान मन्जित श्रेष्ठले कस्तो खेल्छौं भनेर अहिले भन्न नसक्ने भन्दै मैदानमा उत्कृष्ट प्रदर्शन गर्ने दृढता व्यक्त गरे। हाम्रो राम्रै छ तयारी, सबै तयारी हाम्रो राम्रै भइरहेको छ हैन। हाम्रो टिम मेम्बरहरूले पनि उत्साहितै छन् हैन, गर्नुपर्छ भन्ने छ सबैमा, विश्वास छ सबैमा। अहिले पनि भन्छ हैन, नर्मल गेम खेल्ने हो, हामी ग्राउन्डमै गर्छौँ जे गर्छौँ हैन। अब अहिले नै भन्नलाई चाहिँ तर कन्फिडेन्स चाहिँ छौँ हामी। होपफुली अब एउटा स्टेप छ, त्यही अघि भने जस्तै अब लाइक राम्रै लयमा छ टिम। बट देन लिगमा जे भए पनि लाइक हामीले पुलिसलाई हराएको भए पनि भोलि एउटा नयाँ गेम हो। सो हुन्छ नि, ग्रान्टेड लिन मिल्दैन केही कुरा पनि। पुलिसले पनि एकदम राम्रो कन्सिस्टेन्ट क्रिकेट खेलिरहेछ। सो
राम्रो खेल्नुपर्छ हामीले जित्नको लागि। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेता टिमले 3 लाख पाउनेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 50,000 प्राप्त गर्नेछन्। उत्कृष्ट ब्याट्सम्यान र बलरले 25,000 पाउनेछन्। अब इन्टरनेसनल न्यूज। चीनले ई-कमर्स क्षेत्रको शक्तिशाली कम्पनी अलिबाबामाथि एकाधिकार नियमहरू उल्लङ्घन गरेको आरोपमा झण्डै $1 अर्ब जरिवाना गर्न लागेको समाचार सार्वजनिक भएको छ। यो रकम चीनमा कुनै पनि कम्पनीमाथि भएको आजसम्मकै सबैभन्दा ठूलो जरिवाना हो। अमेरिकी पत्रिका वाल स्ट्रिट जर्नलमा बिहिबार अलिबाबामाथिको जरिवाना सम्बन्धी समाचार छापिएको थियो। त्यस लगतै एएफपीले अलिबाबाका विषयमा चिनिया अधिकारीहरूसँग सम्पर्क गर्दा उनीहरूले यसबारेमा केही बताउन चाहेका थिएनन्। चीनको सबैभन्दा ठूलो अनलाइन सपिङ पोर्टलका रूपमा स्थापित अलिबाबामाथि चिनिया अधिकारीहरूले केही महिनादेखि अनुसन्धान र छानबिन गरिरहेका छन्। यो कम्पनी हरेक चिनियाका लागि सामान खरिद र ढुवानीको लागि निकै भरपर्दो र लोकप्रिय माध्यम भएको थियो। तर अलिबाबाको संस्थापक अरबपति व्यापारी ज्याक माले गत वर्ष अक्टोबरको चिनिया नियामक निकायका गतिविधिमाथि आलोचना गरेपछि उनको व्यवसाय सरकारी निकायहरूको आँखाका तारो बनेका छन्। हामी निरन्तर न्यूजमा छौं। अब विद्या बस्नेतका साथ फटाफट न्यूज। एमालेमा अध्यक्ष र महासचिव बाहेक सबै पद खारेज। बादल सहित 23 पूर्व माओवादी नेता केन्द्रीय सदस्यमा मनोनित। मङ्सिरमा महाधिवेशन गर्ने तयारी। एमालेका अध्यक्ष ओलीले बैठक नै नराखी आफू निकट नेताहरूलाई जिम्मेवारी तोकेपछि नेपाल र खनाल समूहले बोलाए स्थायी कमिटीको आकस्मिक बैठक। महाधिवेशनको मिति घोषणाले दुवै नेता झस्किए। देशमा संविधानको रक्षा गर्ने र हत्या गर्ने दुई धार देखा परेको प्रचण्डको दाबी। आन्दोलनको आँधीबेरी ल्याउन तयार हुन अपिल। वर्तमान अवस्थामा एमाले नेतृत्वको सरकारमा सहभागी नहुने जनता समाजवादी पार्टीको निर्णय। जसपाले नै सरकारको नेतृत्व गर्नुपर्ने निष्कर्ष। बृहत नागरिक आन्दोलन र आदिवासी जनजाति महासंघद्वारा भाषामाथि दमन भएको भन्दै विरोध प्रदर्शन। सबै मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउनु पर्ने माग। सैनिक अदालतद्वारा सहायक रथी पंकज कार्की र 2 महिला अधिकृतलाई यौन प्रकरणको मुद्दामा दोषी ठहर गर्दै सेवाबाट बर्खास्त। पछिल्ला 2 वर्षमा विभिन्न तहका 2700 सैनिक कारबाहीमा। सत्ताका लागि ओलीसँग सहकार्य नहुने जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको प्रश्नोक्ति। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको हत्या गरेको आरोप। कञ्चनपुरको महाकाली अस्पतालमा सुत्केरी महिलाको मृत्यु भएपछि स्थानीय आन्दोलित। डाक्टरको लापरवाहीका कारण मृत्यु भएको आफन्तको आरोप। भक्तपुरबाट अवैध नगद 42,30,000 सहित 2 युवक पक्राउ। पक्राउ पर्नेमा काठमाडौँको माकलबारी बस्ने 37 वर्षीय विनोद तामाङ र बालकोटमा बस्ने 32 वर्षीय सुमन घिमिरे। कांग्रेस नेतृत्वको सरकार बनाउनु पर्ने शशाङ्क कोइरालाको भनाई। नयाँ चुनाव गराएर सरकारमा जानुपर्ने गगन थापाको धारणा। कञ्चनपुरमा लागु औषध सहित 2 जना पक्राउ। पक्राउ पर्नेमा शुक्लाफाटा नगरपालिका 10 झलारी बस्ने 21 वर्षीय प्रकाश ठगुना र 23 वर्षीय रामचन्द्र भाट। कमल पोखरी पुनर्निर्माणको काम 70% सम्पन्न। आगामी 1 महिनाभित्र सबै काम सम्पन्न गरी सुरुवाती चरणमा 1 लाख लिटर पानी भर्ने योजना। सर्वोच्च अदालतमा 2 र उच्च अदालतमा 18 न्यायाधीश नियुक्तिका लागि सिफारिस। सिद्ध बाबालाई बलात्कार मुद्दाबाट सफाई दिने न्यायाधीश अर्जुन कोइराला पनि समावेश। कोरोनाका कारण करिब 9 महिना बन्द हुँदा पनि पशुपतिमा आय स्रोत सन्तोषजनक। विशेष पूजाबाट वार्षिक रु 9 देखि 10 करोडसम्म आम्दानी। एमालेको सुदूरपश्चिम प्रदेशको इन्चार्जबाट भीम रावललाई हटाइयो। उक्त जिम्मेवारीका साथ लेखराज भट्ट मनोनित। काठमाडौँको बौद्धबाट लुकाएर राखिएको 2.5 किलो विस्फोटक पदार्थ युरेनियम सहित 4 जना पक्राउ। जफत भएको युरेनियमको मूल्य 5 अर्ब रुपैयाँ भन्दा बढी। पछिल्लो 24 घण्टामा 2512 जनाको पीसीआर परीक्षण गर्दा 48 जनामा कोरोना संक्रमण पुष्टि। 61 जना कोरोना मुक्त। ताप्लेजुङमा सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता व्यक्तिको परिवारलाई पीडित परिचय पत्र वितरण सुरु। समस्या समाधानमा राज्यले पर्याप्त काम गर्न नसकेको पीडितको गुनासो। अरू देशबाट आएका जङ्गली चराका कारण नेपालमा बर्ड फ्लू फैलिएको प्रारम्भिक अनुमान। ओसार पसार र नाकाहरूमा संक्रमण देखिएपछि थप अध्ययन जारी।
मेयर्स कप एक दिवसीय क्रिकेटको फाइनलमा 2 विभागीय टोली एफएफ र प्रहरी भिड्दै दुवै टोलीका कप्तानले गरे उपाधि जित्ने दाबी। म्यान्चेस्टर युनाइटेड युरोपा लिग फुटबल अन्तर्गत अन्तिम 16 को पहिलो लेगमा बराबरीमा रोकियो। एसए मिलानसँग 1-1 गोलको बराबरी। म्यानमारकी नेत्री सुकीले गैरकानुनी रूपमा $6 लाख र सुन स्वीकार गरेको सेनाको आरोप। सेनाको नियन्त्रणमा रहेकी सुकीको अवस्था भने अज्ञात। सुभाकर खड्कालाई दुर्व्यवहार गर्ने महिला पक्राउ। एसियन अमेरिकीहरू हिंसाको शिकार हुन थालेकोमा अमेरिकी राष्ट्रपति चिन्तित, कारबाही गर्न निर्देशन। र चीनकै प्रथम अरबपतिका रूपमा चिनिने अलिबाबाका संस्थापक ज्याक माको कम्पनीलाई 1 अर्ब जरिवाना, एकाधिकार नियमहरू उल्लङ्घन गरेको आरोप। अब एउटा रोचक प्रसङ्ग। वैज्ञानिकहरूले दिनहुँ अन्तरिक्षमा नयाँ खोज अनुसन्धान गरिरहेका हुन्छन्। कहिले नयाँ ग्रहको खोजी गरिएको हुन्छ त कहिले त्यहाँ बस्ती बसाल्ने योजना। यदि तपाईँ तारा जुनको बीचमा खानपिन तथा मस्ती गर्ने सपना देख्नुहुन्छ भने त्यो अब पनि टाढा छैन, किनकि सन् 2027 सम्ममा अन्तरिक्षमा सुविधा सम्पन्न होटल खुल्नेछ र उक्त होटलको नाम भोयेजर क्लास स्पेस स्टेसन राखिनेछ। चर्चित डिजाइनिङ कम्पनी आर्टिबल असेम्बली कर्पोरेसनले सन् 2027 सम्म अन्तरिक्षमा बनाउने एक होटलको नमुना सेयर गरेको छ। उक्त होटलको निर्माण कार्य सन् 2025बाट सुरु हुने बताइएको छ र त्यसको 2 वर्षमा निर्माण कार्य पूरा हुनेछ। त्यसमा 5 स्टार होटलमा जस्तै शयनकक्ष, बार, रेस्टुरेन्ट, स्पा, सिनेमा हल, जिम खाना लगायतका सुविधाहरू उपलब्ध हुनेछन्। होटलका सबै संरचनाहरू पृथ्वीमै तयार गरी अन्तरिक्षमा पुर्याइनेछ। भोयेजर क्लास स्पेस स्टेसन नामको उक्त होटल घुमिरहनेछ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। एमाले अध्यक्ष ओलीले पदाधिकारीबाट नेपाल पक्षलाई गरे बाइपास। नेपाल समूहले जनायो आपत्ति। आन्दोलनको आँधीबेरी ल्याउने प्रचण्डको चेतावनी। तत्काल सरकारमा नजाने जसपाको निर्णय। कांग्रेस नेतृत्वको सरकार बनाउनु पर्ने शशाङ्क कोइरालाको भनाई। नयाँ चुनाव गराएर सरकारमा जानुपर्ने गगन थापाको धारणा। जनताको बीचमा केही कुराहरूको संकल्प गरेर ती संकल्पहरू पूरा गर्ने काम हामीले। सुभाकर खड्कालाई दुर्व्यवहार गर्ने महिला पक्राउ। एसियन अमेरिकीहरू हिंसाको शिकार हुन थालेकोमा अमेरिकी राष्ट्रपति चिन्तित, कारबाही गर्न निर्देशन। छारी रोग भएकी आमा आगोको भुङ्ग्रोमा ढल्दा छोरा पनि जलेर घाइते। पैसा र पहुँचको अभावमा उपचार हुन नसक्दा दुवैको शरीर नै कुहिएर गनाउन थाले। 1 रुपैयाँ नै रहे वारम है गेनु त है काट्नु त। र चितवन राष्ट्रिय निकुञ्जको माथहतमा रहेको नदी आसपास क्षेत्रमा अवैध उत्खनन तीव्र। घडियाल गोहीको प्रजनन स्थल र जङ्गली जनावरको चरिचरण क्षेत्र सङ्कटमा। रातभरि मान्छे सुतेछ। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकपटक फेरि क्रान्तिमा होमिने छु, छोड्नेवाला छैन भन्दै दिएको अभिव्यक्तिलाई कसरी लिनुहुन्छ? ठिक हो भन्नेले तालीमा र ठिक होइन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।